तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समय हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने गर्छौं। नमस्कार, म मदन खाती। सुरु गरौं हेडलाइन्सबाट। नेकपा एकीकृत समाजवादी तत्काल प्रतिपक्षमा बस्ने जसपा सरकारबारे अझै अनिर्णित। नागरिक उन्मुक्ति पार्टीले पनि प्रतिपक्षको बेन्च नै रोज्यो। सरकारको कमजोरीका कारण सीमावासी नेपालीले निरन्तर ज्यान गुमाउँदै भारतसँग संवेदनशील बनेर अडान लिन नसक्नु देश र नेपाली नागरिकका लागि दुर्भाग्य। सब स्टेशन निर्माणको विरोधमा उत्रिएका लप्सीफेदीका स्थानीयलाई पिस्तोल ताक्ने प्रहरी अधिकृत बुढाथोकी कारबाहीमा गैर व्यावसायिक हरकत गरेको भन्दै परिसरमा खिचियो। थापाथलीको सुकुम्बासी उठाउन केन्द्र सरकारको सहयोग मागेको काठमाडौँ महानगर अझै पनि अलमलमा। महानगरलाई सहयोग गर्ने विषयमा गृह मन्त्रालय अझै मौन। र टी20 लिगमा स्पट फिक्सिङ भएको सीआईबीको प्रारम्भिक निष्कर्ष। सञ्चालनको अधिकार पाएको 7-3 स्पोर्ट्स नै फिक्सिङमा संलग्न भएको आशंका। नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी प्रतिपक्षी बेन्चमा बस्ने भएका छन्। आइतबार बिहान मात्रै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरेका थिए। उक्त भेटले ठोस निर्णय नदिएपछि उनीहरू प्रतिपक्षी बेन्चमा बस्ने भएका हुन्। यद्यपि उनीहरूले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने कि नदिने भन्ने निर्णय गरिसकेका छैनन्। उनीहरूले 25 गते साँझसम्म उक्त निर्णय गर्ने बताइएको छ। यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि आइतबार नै प्रधानमन्त्री दाहालसँग भेट गरेका थिए, तर सरकारको बारेमा जसपा पनि खुलिसकेको छैन। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचन मार्फत तराई मधेसबाट संघीय संसदमा आएका दुई दलबीच सहमति भएको छ। सीके रावतको जनमत पार्टी र कैद अवस्थामा रहेका रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी बीच 12 बुँदे सहमति भएको हो। वर्तमान सरकारलाई समर्थन गरेका यी दुई दलले आइतबार 12 बुँदे सहमतिमा हस्ताक्षर गरेर पुष्पकमल दाहाल सरकारमाथि दबाव भने सिर्जना गरेका छन्। जनमत पार्टीका अध्यक्ष रावत र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले हस्ताक्षर गरेको सहमतिमा टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरी लगायतलाई रिहा गर्न पहल गर्ने, तत्कालीन शेरबहादुर देउबा सरकारले ल्याएको अध्यादेशलाई संसदबाट पारित गर्ने, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पहल गर्ने लगायत विषय समेटिएका छन्। जनतासँग सरोकार राख्ने मुद्दाहरूमा सरकारलाई दबाव दिन तथा आदिवासी, जनजाति, मधेसी, मुस्लिम, दलित, थारू, पिछडिएका, अल्पसंख्यक तथा महिला मैत्री राजनैतिक वातावरण तयार गराउन यी दुई पार्टीको बीचमा मोर्चाबन्दी गर्दै अगाडि बढ्ने सहमति गरेको दुई पार्टीद्वारा संयुक्त रूपमा जारी गरिएको विज्ञप्तिमा जनाइएको छ। संसदमा जनमत पार्टीका 6 सांसद छन् भने नागरिक उन्मुक्ति पार्टीका 4 सांसद रहेका छन्। नेकपा एमालेका नेता हिक्मत कुमार कार्की प्रदेश नम्बर 1 को मुख्यमन्त्रीमा नियुक्त भएका छन्। झापा 5 को प्रदेश निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रदेशसभा सदस्य कार्की प्रदेश 1 का चौथो मुख्यमन्त्री हुन्। प्रदेश प्रमुख परशुराम खापोङले कार्कीलाई आइतबार मुख्यमन्त्री नियुक्त गरेका हुन्। उनलाई नेकपा एमालेका 40, नेकपा माओवादी केन्द्रका 13, राप्रपाका 6 र जसपाका 1 जना सांसद गरी 60 सांसदको समर्थन रहेको छ। प्रदेशसभामा रहेका 93 सांसदमध्ये 47 सदस्यले समर्थन गरे सरकार निर्माण गर्न सकिन्छ। कार्कीले सोमबार सानो आकारको मन्त्रीमण्डल विस्तार गर्ने बताइएको छ। नेपालका लागि चीनका नवनियुक्त राजदूत चन स्रोङले नेपालका सबै पक्षसँग नजिकको सम्बन्ध राखेर काम गर्न आफू तत्पर रहेको बताएका छन्। आफ्नो कार्यकाल सम्हाल्न आइतबार काठमाडौँ आइपुगेका राजदूत स्रोङले त्रिभुवन विमानस्थलमा नेपालमा चीनको रणनीति साझेदारको नयाँ अध्याय थप्न आफू क्रियाशील रहने पनि बताएका छन्।
नेपालका लागि चीनको 22औं राजदूतको जिम्मेवारी सम्हाल्न नेपाल आएका उनले दुई देशका जनतालाई फाइदा पुग्ने काममा आफूलाई केन्द्रित गर्ने दृढता पनि व्यक्त गरेका छन्। राजदूत सोङले विकास तथा समृद्धिका लागि चिरस्थायी मित्रताको सहकार्यका लागि चीन नेपाल रणनीतिक साझेदारीको नयाँ अध्याय संयुक्त रूपमा लेख्ने गरी काम गर्ने पनि बताएका छन्। उनले चीन र नेपाल दुवैतर्फ महाधिवेशन र आम निर्वाचन मार्फत नयाँ नेतृत्व आएको चर्चा गर्दै दुवै देशको नेतृत्वले आपसमा मिलेर काम गर्ने विश्वास पनि व्यक्त गरेका छन्। शनिबार दार्चुलामा ट्विनबाट महाकालीमा खसेर फेरि एक नेपाली नागरिकले ज्यान गुमाए। सीमा क्षेत्रमा यस्ता घटना पटक पटक दोहोरिरहन्छन्। विगत 64 वर्षमा ट्विनबाट महाकाली नदीमा खसेर दार्चुलामा 63 नागरिक बेपत्ता भए। यस विषयमा नेपाल सरकारले संवेदनशील भएर छिमेकी देश भारतसँग कुनै अडान लिन भने सकेको छैन। सरकारको यही कमजोरीका कारण पनि बारम्बार नेपाली नागरिक मारिँदै आएका छन्। उसो त नेपालको परराष्ट्र नीति कहिल्यै स्थिर रहेन, सरकार नै पछि नीतिहरू फेरिरहन्छन्। यसले एकातिर नेपालको अन्तर्राष्ट्रिय छवि धुमिलो भएको छ भने अर्कोतिर विदेशी हस्तक्षेप बढ्ने क्रम तीव्र बनेको छ। समग्र परराष्ट्र नीति सुधार गर्न के गर्नुपर्छ? सीमा क्षेत्रका समस्या समाधान गर्न किन चुक्दै आएको छ नेपाल सरकार? यही विषयमा केन्द्रित रहेर पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेसँग गरिएको कुराकानी अबको क्रममा। राजनीतिक स्वामित्वमा यो संवेदनशीलता नेपालले गुमाउँदै गएको छ। कूटनीतिक सिपमा खिया लाग्दै गएको छ। त्यसको मुख्य कारण के हो भने नेपालका राजनीतिक नेतृत्वको खुट्टा नेपाली भूमिमा हुन छाडेको छ। त्यसैले प्रत्येक सरकार जब परिवर्तन हुन्छ, यहाँ विदेशीको भूमिकाको खोजी हुन्छ। नयाँ सरकार जब बन्न थाल्छ, विदेशीको भूमिकाको खोजी हुन्छ। त्योभन्दा लज्जास्पद अवस्था मुलुकको लागि कहिले भएको थिएन। कुनै पनि देशले यस्तो अपमानजनक अवस्था भोग्नु हुँदैन। मूल कुरा के हो भने नेपाल र भारतको बीचमा सीमा समस्या छन्। सीमा समस्या भनेकै छिमेकीहरूको बीचमा हुने समस्या हो। टाढाका राष्ट्रहरूको बीचमा सीमा समस्या त हुँदैन। त्यस निम्ति त्यो सीमा समस्या भयो भने त्यसको समाधान खोजिनुपर्छ। तर नेपालमा सीमा समस्या अप्राकृतिक ढङ्गले खडा भएको छ। किनभने सुगौली सन्धि भएपछि नेपालले जति आफ्नो भूमि गुमायो, त्यो गुमाएको कुरालाई नेपालले स्वीकार गरेर बसेकै छ। अब त्यो सुगौली सन्धिबाट निर्धारित भएको सिमानालाई, त्यो सिमानामा साँगुरिँदै सिमाना जानुको अर्थ नेपालको ल्याकतमा प्रश्न उठिरहेछ, नेपालको आत्मविश्वासमा प्रश्न उठिरहेछ, नेपालको राजनीतिक स्वामित्व आफ्नो हातबाट फुस्किँदै गएको कुराको सङ्केत गरिरहेछ। तसर्थ यसमा अरू कसैलाई दोष दिनुभन्दा बढ्दा नेपालीले आफ्नै सरकारलाई दोष दिनुपर्छ। सरकारमा बसेका सबैजसो सरकारहरूले भारतसित सीमाको बारेमा कुरा गर्ने, सीमा समस्याको बारेमा समाधान खोज्ने र आफूसित भएका प्रमाणहरू लिएर आएर त्यसलाई टुङ्ग्याउने आँटै गरेका छैन। कमिसन गठन भएको छ, त्यो कमिसनलाई उल्टाइएको छ। परराष्ट्र सचिवको अध्यक्षतामा कमिटी गठन भएको छ, त्यसको बैठकै बोलाइएको छैन। बैठक बोलाऊ भन्न सक्ने तागत चाहिँ नेपाल सरकारसित छैन। भारत वार्ता नगरिकन त्यो नेपालको भूमिमा आफ्नो रजाइ गरेर बसेको छ। नेपाल तमासे भएर बसेको छ। त्यो तमासे भएको अवस्था कस्तो पुग्यो भने यो सरकारले आफ्नो भूमिमा बसेका आफ्ना नागरिकहरूको जनगणनामा सङ्कलनसम्म पनि गर्न सकेको छैन। तर त्यस्तो शरम लाग्दो अवस्थामा पनि यिनीहरू कसरी टाउको ठाडो गरेर बसिरहेछन् मैले बुझ्न सकेका छैन। अत्यन्तै अपमानजनक अवस्था हो देशको लागि। परराष्ट्र नीति भनेकै राष्ट्रको नीति हो, दलको, नेताको, व्यक्तिको नीति होइन। राष्ट्रको परराष्ट्र नीति कहिले पनि परिवर्तन हुँदैन, अपरिवर्तनीय हुन्छ। किनभने त्यसको मुख्य उद्देश्य एकमात्र त्यसको ध्येय राष्ट्रको हित गर्नु हो। मेरो समयमा, मभन्दा अगाडिका सरकारहरूको समयमा नेपालको परराष्ट्र नीतिको मूल उद्देश्य नेपालको हित गर्नु थियो। नेपालको तात्कालिक आवश्यकता र दीर्घकालीन हितको लागि
कूटनीतिक सिप प्रयोग गर्नु थियो। दुर्भाग्यवश हामीले त्यस्तो नेतृत्व पाएका छौँ। अब जुन नेतृत्वले खुट्टा नेपाली भूमिमा रहँदैन, सत्तामा जान, सत्तामा टिक्न, प्रतिपक्षलाई सत्ताबाट निकाल्न, विदेशीलाई गुहार्ने बानी लागेका नेतृत्व छ। परिणाम के भयो भने उनीहरूले नेपालको परराष्ट्र नीतिलाई विदेशीलाई रिजाउने एउटा अस्त्रको रूपमा प्रयोग गर्ने गरेका छन्। त्यसैले नेपालले संयुक्त राष्ट्रसङ्घमा दिने गरेको मतदानमा नेपालको असङ्गतिहरूको सङ्गालो तयार भइराखेको छ। त्यस निम्ति नेपाल ओह्रालो लागेको अवस्था छ। होइन, तपाईँको के भने चाहिँ नि दलका नेताहरू जब चुनावमा जान्छन्, चुनावमा एक थरीले जित्छन्, एक थरी हार्छन्। हारेको प्रतिपक्षमा बस्न तयार नहुने, जितेकोले संयमपूर्वक मर्यादित ढङ्गमा सरकार चलाउने आँट नगर्ने, दुवैलाई विदेशीको स्याबासी चाहिने, विदेशीको औँला चाहिने, विदेशीको हात समातेर उभिनुपर्ने, त्यो अवस्थाको परिणाम, दुष्परिणाम यो हो। यो दुष्परिणामले देशलाई ओह्रालो लग्दै गएको छ। मैले सुरुमा तपाईँलाई भने जब दुईटै छिमेकीहरू एसर्टिभ भएर गइरहेका छन्, ग्लोबल लिडरसिपको लागि महत्त्वकांक्षी भएर गइरहेका छन्, त्यस्तो बेलामा नेपाल झन कमजोर भएर गएको छ। नेपालको नेतृत्वले नेपालको हितलाई हेर्न छोडेर आफ्नो हितमा ध्यान केन्द्रित गरेको अवस्था छ। त्यस्तो अवस्थामा नेपालको परराष्ट्र नीति नेपालको हित होइन, सत्तामा बस्ने, सत्तामा जान खोज्नेहरूको हितमा केन्द्रित भयो। त्यसैले नेपाल ओह्रालो लागेको अवस्था छ। नेपालको कमजोरीको कारण हो, नेपालको राजनीति नेपालको जनतामुखी नभएको कारणले भएको हो। नेपालको राजनीतिक दलहरू सिद्धान्तको आधारमा, स्कुलिङको आधारमा, आदर्शको आधारमा, पृष्ठभूमिको आधारमा, लक्ष्यको आधारमा, नीतिको आधारमा फरक नभएर उनीहरूले जनतालाई चुनावको बेलामा विकल्प दिन सक्ने हैसियत नभएर उनीहरू जसरी भए पनि मिलेर सत्तामा जाने कुरामा छन्। सत्तामा जान आज एक थरी मिलेका छन्, अर्को थरीलाई उनीहरूले दुश्मन बनाएका छन्। भोलि ती दुश्मन भएका, विरोधी भएका, जसलाई जनताको अगाडि जसको खिलाफमा जनतालाई बताएर सत्तामा आइएको थियो, तिनीहरूसितै हात मिलाएर फेरि सरकारमा जाने प्रचलन चलेको छ। सरकार केन्द्रित भएर जब राजनीति जान्छ त्यस बेलामा देशको दुरावस्था यही हुन्छ। अघि तपाईँले जुन भारतसँगको पटक पटक दोहोरिँदै गएको ट्विन काण्डको कुरा गर्नुभयो, त्यसमा यो आजभन्दा 2 वर्ष अगाडि 2021 मेमा भएको जयसिंह धामीको लासलाई कसले सम्झेको छ? त्यसको लास खोज्नको निम्तिमा कुन चाहिँ सरकारकोमा आँट भयो यो कुरा गर्ने? लास्ट इयर जुलाईमा घटना भएका होइनन्, लास्ट इयर अगस्तमा घटना भएको होइन, 2021 मेमा घटना भएको होइन, 2022 अक्टोबरमा घटना भएको होइन। घटना त दोहोरिँदै गएका छन्, निरन्तर भइरहेका छन्। त्यो भइरहेको घटनामा नेपाल सरकारले एउटामा पनि भारत सरकारसित टाउको ठाडो राखेर नेपाली जनताको सुरक्षाको निम्तिमा बोल्न सकेको छ, कुरा गर्न सकेको छ। नेपालले पठाएको डिप्लोमेटिक नोट पठाए भन्छ, त्यसको नोटको जवाब नदिएर थन्काएर राख्दाखेरिमा नेपालले बोल्न सकेको छ। त्यस्तो हुतिहारा ढङ्गबाट शासन गरेपछि जनताले दुःख पाउनु स्वाभाविक हुन्छ, देश ओह्रालो लाग्नु स्वाभाविक हुन्छ। दुर्भाग्यवश त्यसको असर नेपालको भूगोल र नेपालको इतिहासले पर्न सक्छ। अमेरिकाबाट नेपालमा शङ्कास्पद रकम भित्राउन खोजेका अछामका पृथ्वी बहादुर शाहको गलत धन्दा र कारोबारहरू एकपछि अर्को गर्दै खुल्दै गएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गत शुक्रबार पक्राउ गरेको शाहबारेमा छानबिन गर्दा लहरो तान्दा पहरो गज्रने अवस्था आएको छ। CIB ले शाहसहित 5 जनालाई पक्राउ गरेसँगै विगतमा उनले गरेका आपराधिक गतिविधि पनि थप अनुसन्धानको दायरामा आएका छन्।
रिजर्भ अफ प्राइभेट लिमिटेड भन्ने एउटा जुन कम्पनी मैले उल्लेख गरेँ, त्यो कम्पनी लगायतका अन्य जुन दर्जनौँ कम्पनीहरू छन्, ती कम्पनीहरूले कम्पनी रजिस्टर कार्यालयबाट त अनुमति लिए, दर्ता गरे, तर सम्बन्धित क्षेत्रमा जुन क्षेत्रमा काम गर्छु भनेर खडा गरेका थिए, तिनले कुनै पनि ती क्षेत्रमा काम गर्नलाई पनि त सम्बन्धित विभागहरू, निकायहरू छन्, तिनीहरूसँग पनि अनुमति लिनुपर्ने हुन्छ। तर अनुमति लिएको पनि देखिँदैन र उनीहरूले गरेको बिजनेस व्यापारहरू पनि केही पनि देखिँदैन, तर उनीहरूको खातामा चाहिँ करोडौँ लाखौँ करोड रुपियाँ पैसा आइरहेको छ। शाहसहित उनका साझेदार र सहयोगी अछाम बन्नीगढी गाउँपालिका 6 घर भई हाल काठमाडौँको चाबहिल बस्ने विजय विक्रम शाह, जाजरकोटका चक्रबहादुर खत्री, दोलखाका अनुप खड्का, पश्चिम नवलपरासीका रूपमाङ्गत काफ्ले र अछामका रङ्गबहादुर साउद पक्राउ परेका छन्। पक्राउ परेका 6 जनालाई सिआइबीले शुक्रबार नै अदालतबाट 6 दिनको म्याद लिइसकेको छ। कारबाहीको प्रक्रिया त अनुसन्धान टुङ्गिएपछि र अनुसन्धान हामीले अब प्रमाण केही हदसम्म प्रमाण सङ्कलन भएका छन्, प्रमाणको परीक्षण हुन्छ, त्यसपछि अझै थप प्रमाणहरू चाहिँ खोल्दै जान्छन्, त्यसका सम्बद्ध अन्य पक्षहरू पनि जोडिँदै जान्छन्। तत्पश्चात हामीले सम्बन्धित निकायमा हामीले पठाउने हो, सम्बन्धित जुन कसुर गरेको छ त्यो कसुरका प्रमाणसहित पठाउने हो। त्यसलाई त्यो विषयमा त अब अहिले यही कारबाही हुन्छ, यति नै दण्ड सजाय हुन्छ भनेर मैले भन्न सक्ने कुरा रहँदैन। शाहमाथि शङ्कास्पद रूपमा विदेशी मुद्रा भित्राएको कसुर मात्र नभई भारतीय नोटको गैरकानूनी कारोबारको कसुरमा समेत 4.5 वर्ष अघि 2074 सालमा पनि समातिएका थिए, तर राजनैतिक शक्तिका आडमा शाह छुटेका थिए। निर्माणाधीन सब स्टेशन विरुद्ध लप्सीफेदीका स्थानीय आन्दोलित छन्। उनीहरूले शान्तिपूर्ण विरोध गर्दै सब स्टेशन स्थानान्तरणको माग गरिरहेका छन्। उक्त आन्दोलनमा पिस्तोल देखाएर स्थानीयलाई भड्काउन खोज्ने एक प्रहरी अधिकृत भने कारबाहीमा परेका छन्। एक रिपोर्ट। काठमाडौँको लप्सेफेदी स्थित भोजेनीका स्थानीय गत सातादेखि आन्दोलनमा छन्। निर्माणाधीन सब स्टेशनको विरोधमा उनीहरू आन्दोलित बनेका हुन्। अप्पर तामाकोसीको प्रसारण लाइन जोड्न भोजेनीमा सब स्टेशन निर्माण हुन लागेको हो। आफूहरूलाई झुक्काएर सब स्टेशन निर्माण गर्न लागेको उनीहरूको आरोप छ र उनीहरू शान्तिपूर्ण विरोधमा उत्रिएका हुन्। तर स्थानीयको आन्दोलनमा एक प्रहरी अधिकृतको हरकत गैर व्यावसायिक ढङ्गको थियो। उनले शान्तिपूर्ण आन्दोलन बिथोल्न आफूसँग भएको पिस्तोल स्थानीयलाई ताकेका थिए, जसले उनलाई कारबाहीको भागीदार समेत बनाएको छ। उनी हुन् प्रहरी निरीक्षक विशाल बहादुर बुढाथोकी। बौद्ध प्रहरी वृत्तमा कार्यरत बुढाथोकीले स्थानीयलाई गोली प्रहार गर्न समेत तम्सिएका थिए। गोली हान्नु भन्दै पिस्तोल ताकेको दृश्य यो हेर्नुहोस्। प्रहरी निरीक्षक बुढाथोकीको उक्त कदमलाई प्रहरी संगठनले नै गैर व्यावसायिक कार्य भनेको छ। काठमाडौँ प्रहरी परिषद टेकुका प्रवक्ता प्रहरी उपरीक्षक दिनेशराज मैनालीद्वारा जारी विज्ञप्तिमा प्रहरी निरीक्षक बुढाथोकीको कार्यप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ र कारबाहीका लागि उनलाई परिसर झिकाई छानबिन समेत सुरु गरिएको छ। यता स्थानीयको आन्दोलन भने अझै मत्थर भएको छैन। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँग पनि सम्बन्धित रहेको उक्त आयोजना निर्माणको सुरुवाती चरणमै ढुङ्गा लागेको छ। सब स्टेशन स्थानान्तरणको एक सूत्रीय माग उनीहरूको छ, तर बाक्लो संख्यामा परिचालित प्रहरी अघि उनीहरूको आन्दोलन निष्प्रभावी जस्तै देखिन्छ। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन केन्द्र सरकारको सहयोग माग गरेको छ। नगर प्रहरीले बस्ती हटाउन नसकेपछि महानगरले गृह मन्त्रालयसँग प्रहरी पठाउन आग्रह गरेको हो। केन्द्र सरकार पनि महानगरको मागमा सकारात्मक देखिएको छ। एक रिपोर्ट। थापाथलीका सुकुम्बासीलाई हटाउन माग गर्दै काठमाडौँ महानगरपालिकाले पुस 13 गते गृह मन्त्रालयलाई एउटा पत्र पठायो। पत्रमा थापाथली स्थित बागमती नदी किनारामा अव्यवस्थित अनाधिकृत रूपमा रहेको संरचना हटाउन माग गरिएको छ। बस्ती हटाउने पटक पटकको प्रयास असफल भएपछि महानगरले गृह गुहार्न बाध्य बनेको हो। त्यो अब गृह मन्त्रालयमै अहिलेसम्म सीमित भएको छ। हिजो जसरी चाहिँ
काम गर्दै गर्दाखेरि सुरक्षाको अलिकति कमी भयो कि भनेर महसुस भएको कारणले गर्दाखेरि अब फेरि त्यस्ता कामहरू गर्नु पर्यो भने गृह मन्त्रालयको पर्याप्त सुरक्षा सहितको चाहिँ अगाडि जानुपर्छ ताकि दुवै तर्फबाट चाहिँ क्षति कम होस् भन्ने खालको भएको कारणले गर्दाखेरि अहिले हामीले निवेदन दिइसकेको अवस्था छ र उहाँहरू कार्यान्वयन गरेको अवस्था छैन। हामीलाई लाग्छ अब उहाँहरूले छिट्टै कार्यान्वयन गरिकन अव्यवस्थित बसोबासीहरूको लागि चाहिँ व्यवस्थापन गर्ने कार्यमा सहयोग आउँछ जस्तो लाग्छ। पछिल्लो पटक मङ्सिरमा महानगर टोली सुकुम्बासी बस्तीमा पुगेको थियो। सुकुम्बासीहरू विरोध, अवरोध तथा हिंसात्मक क्रियाकलापमा उत्रिएपछि र सर्वत्र आलोचना भएपछि महानगर रक्षात्मक अवस्थामा पुगेको थियो। शहरको सौन्दर्य विस्तारका लागि भन्दै महानगर बस्ती हटाउने काममा उत्रिएको हो। महानगरले लेखेको पत्रको उचित जवाफ यति बेलासम्म गृहले पठाएको छैन। राजनीतिक मुद्दा बनेकाले पनि गृह अन्योलमा देखिन्छ। नयाँ सरकारको सुकुम्बासी प्रतिको धारणा कस्तो रहन्छ भन्ने प्रश्न हुन बाँकी नै छ। त्यसैले पनि गृहले ठोस निर्णय लिन सकेको छैन। यद्यपि गृहले भने महानगरको प्रस्तावमा सकारात्मक रहेको दावी गर्दै आएको छ। सुकुम्बासी बस्ती हटाउनलाई आवश्यक सुरक्षा व्यवस्था मिलाइदिनु हुन भनेर अनुरोध गरेर आएको छ। दिन तोकिएको छैन र यसबारेमा के छ भने सुकुम्बासी हटाउनको लागि अब महानगर र गृह मन्त्रालय बीच पनि केही छलफल हुन्छ। छलफल भएर टुङ्गामा पुग्छौँ। यो देशमा सुकुम्बासी समस्या जटिल बन्दै गएको छ। कारण प्रष्ट छ, नक्कली सक्कली सबै सुकुम्बासी दलहरूको भोट बैंक हुन्। सुकुम्बासी समस्या समाधानका लागि 2 दर्जन बढी आयोग बने, तर समस्या थपिँदो छ। यस अवस्थामा महानगरले डोजरबाट उठाउने आँट गरे पनि उसको त्यो आँट अहिलेलाई थलिएको छ। कारण उही हो, सुकुम्बासी समस्या राजनीतिक मुद्दा बन्नु। तर अब समस्याको समाधानको बाटो खोजिनुपर्छ ताकि खाली र खुल्ला ठाउँ जति सबै दलको कार्यकर्ता र सक्कली नक्कली दुवै सुकुम्बासीको कब्जामा नपरोस्। रामेछाप जिल्लाको सदरमुकाम मन्थली बजार सडक डिभिजन कार्यालयको लापरवाहीको कारण अस्तव्यस्त बनेको छ। सडक र नाला मर्मत गर्ने क्रममा नाला भत्काएर यसै छाडेपछि बजार हिँडी नसक्नु बनेको हो। रामेछाप स्थित सहकर्मी युवराज श्रेष्ठको यो रिपोर्ट अबको क्रममा। मन्थलीमा पुनः निर्माण गरिएको सडक कालोपत्र गर्ने काम र नाला निर्माण गर्ने काममा गुणस्तरहीन देखिएको छ। सडक डिभिजन कार्यालय खुडकोट र निर्माण व्यवसायीको मिलमतमा यस्तो काम भएको हो। पुनः निर्माण गरिएको सडक खाल्डा खुल्डी हुनुका साथै सडक छेउको फुटपाथ बिगारेर डिभिजन सडक कार्यालयले सर्वसाधारणको पैदल यात्रालाई जोखिमपूर्ण बनाएको छ। फुटपाथबाट हिँड्नेहरू दुर्घटनामा पर्ने त्रास बढेको छ। सोही फुटपाथबाट विद्यालय जाने साना केटाकेटीहरू नालामा पर्ने जोखिम झनै बढेको छ। सडक विभागको यो लापरवाही कारणले गर्दाखेरि यो नालाको ढक्कन सुक्ने काम अधुरो भएको हुनाले यसले यहाँ हिँड्ने पैदल यात्रुहरूलाई, बालबालिकाहरूलाई र साथै यो पार्किङको पनि भएको हुनाले धेरै नै समस्या परिरहेको छ। हामीले पटक पटक सडक विभागसँग कुरा गर्दाखेरि काम हुन्छ भनेको छ, तर 10 दिन भइसक्यो यसको काम भइरहेको छैन। उक्त नाला र सडक मर्मतको काम डिभिजन सडक कार्यालय खुडकोटको अधिकार क्षेत्रभित्र पर्छ। मन्थली नगरपालिकाको सडक डिभिजन कार्यालयसँग समन्वय गरी नाला सफाई गरिएको हो। नाला सफाईका क्रममा झिकिएका स्ल्याब पुनः नहाल्दा समस्या परेको कुरा मन्थली नगरपालिकालाई समेत जानकारी भने नभएको होइन। त्यसमाथि नाला सफाईका क्रममा झिकिएका स्ल्याब यत्रतत्र फ्यालिएको अवस्थामा छ। नाली छोपिएको जुन यो चाहिँ घपनाहरू छन् यो सबै यो चाहिँ सडक पेटी नै त्यसैलाई कायम गरिएको छ। अब अहिले दिउँसोको मान्छेलाई यस्तो समस्या भइरहेको छ हिँड्डुल गर्नलाई। अब त्यहाँ चाहिँ नाली व्यवस्थित तरिकाले नबनाइदिँदा, यो छोपेको घपनालाई व्यवस्थित तरिकाले नबनाइदिँदा यहाँ बच्चाहरू पर्न सक्ने सम्भावना के छ भनेदेखि मान्छेहरू चाहिँ त्यहाँ परेर घाइते हुने समस्या भएको हुनाले यसलाई चाहिँ सम्बन्धित निकायले सकेसम्म छिटोभन्दा छिटो बनाएर यसलाई चाहिँ तत्काल तन्दुरुस्त बनाउनु पर्ने अवस्था रहेको छ। निर्माण कम्पनीको लापरवाहीले गर्दा कालो पत्र गरिएको 1 दिनमै उब्किएको स्थानीयको गुनासो छ। भनेको सुन्दैनन्। घर अगाडि यस्तो रोड बनाएको, रोड यस्तो छ, यस्तो गति बनाएर छोडे, गर्दा गर्दै यस्तो गर्नु भन्दाखेरि गर्दैछौँ त देख्नुहुन्न भन्नुहुन्छ। कुन बेला यस्तो पारेर हिँड्नुभयो, यो भर्खर पिच गरेको रोड यस्तो छ। कालोपत्र गरेको सडक उब्किएर सडकमा गेगर नै गेगर भई जोखिममा परेको कारणले सवारी दुर्घटना हुने गरेको स्थानीय बताउँछन्। सडक निर्माण गर्दा हतारमा गरेको र बजेट सकाउने काम मात्रै भएको र सडक कालोपत्र गर्दा झन बढी खाल्डाखुल्डी भएकाले सडक असुरक्षित र कुरूप बनेको स्थानीयको आरोप छ। खोला आउँछ हैन, खोला सुकेपछि अनि पुरै खोलाबाट आएको गेगर माटो अनि धुलो बनेर हाम्रो घरमा जान्छ। हाम्रो केटाकेटी बिरामी हुन्छन्, वर्ष्यौनी
यसले यो चाहिँ सडकको अस्तव्यस्तताको कारणले चाहिँ हामीलाई धेरै असर पारेछ। पहिलेको जुन अवस्थामा थियो त्योभन्दा नि खराब ढङ्गले तपाईँले यहाँ देख्नुहुन्छ खाल्टा र खुल्टी यो केही दिनमा उक्किने तरिकाले यो चाहिँ विशुद्ध कसैसँग समन्वय नगरिकन गरेको हुनाले यसले आम जनतालाई बजारको सुन्दरतालाई यसले झन् कुरूप बनाएको छ। यो देख्दैखेरि यस्तो छ, नराम्रो छ, खाल्टा खुल्टी जम्मै राम्रोसँग भएको नि छैन। पहिलाकोलाई फुर्किएर अनिखेर त्यसलाई गरिदिएको भए राम्रो हुन्थ्यो। झन् पहिलाको भन्दा पनि यो चाँडो जाने अवस्थामा चाहिँ छ। चिसोको कारणले गर्दा कालोपत्र उब्किएको सडक डिभिजन कार्यालय खुरकोटको दाबी छ। यसलाई पुनः कालोपत्र गर्न लगाउने पनि कार्यालयले बताएको छ। त्यो हिजो हाम्रो अलिकति माल चिसो थियो माथिल्लोपट्टि, तल्लोपट्टिबाट हामीले काम गर्दै आउँदाखेरि तातो थियो, माथिल्लोपट्टि भएपछि अलिक चिसो भयो। चिसोले कारणले गर्दाखेरि हामीले पेलेर अलिकति त्यो चिसो भएको उसले त्यो माथिको अलिअलि उकिया छ, त्यसलाई चाहिँ हामी अहिले बालुवा भुटेर अब 1-1.5 घन्टापछि फेरि त्यो उतापट्टि काम सकेर आएर अनि बालुवा भुटेर त्यसलाई सिल गरिदिएर मिलाउँछौँ भनेर। यता निर्माण व्यवसायीले भने आफूहरूले गुणस्तरीय काम गरेको दाबी गर्दै आएको छ। त्यो उकेको भन्न मिल्दैन, त्यो उकिने भनेको तलबाट उकेर आउनुपर्छ। त्यो छिटफुट त्यो गेडाहरू चाहिँ छुटेको मात्रै हो। अब त्यो हामीले करेक्सन गरेर गएका छौँ। डिभिजन सडक कार्यालयले भने सो काम आफूले नभई कन्ट्र्याक्टरले गरेको हुँदा मर्मत कार्य ढिलाइ भएको गैर जिम्मेवारीपूर्ण जवाफ दिएको छ। मन्थली बजार र नगरपालिकाकै अन्य विभिन्न ठाउँमा गरी 150 घनमिटर सडक 50 लाखमा पुनः कालपत्र गर्ने जिम्मा क्रिसल कन्स्ट्रक्सन प्रणालीले लिएको हो। मुस्ताङ जिल्लामा उत्पादन हुने हरेक सामग्री कोसेलीका लागि आकर्षक उपहार बन्न थालेको छ। वास्तवमा भन्ने हो भने मुस्ताङ कोसेली नै कोसेलीको भण्डार पनि बनेको छ। विगत 1 दशक यता आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढेसँगै मुस्ताङवासीलाई स्थानीय रूपमा उत्पादन हुने वस्तुहरू कोसेलीका रूपमा बिक्री गर्न भ्याइ नभ्याइ छ, जसमा स्याउ, ओखर, कागजी बदाम, कटुस, लोकल आलु, उवाको सातु, फापरको पिठो, टिमुरको छोपका साथै स्याउको सुकुटी, जाम, ब्रान्डी, जुस र खुर्पानीबाट बन्ने सुकुटी लगायत छन्। मुस्ताङबाट सहकर्मी सुशील बाबु थकालीले पठाएको यो रिपोर्ट अबको क्रममा। बजारमा सहज पहुँच भएसँगै मुस्ताङमा उत्पादन हुने धेरै जसो वस्तुहरू सहर पस्न थालेका छन्। सहर पसेसँगै मुस्ताङका स्थानीय रूपमा उत्पादित वस्तुहरूको मूल्य आकाशिएको छ। यही कारण कुनै बेला कौडीको भावमा बिक्री हुने फापर अहिले छोइ नसक्नु महँगो भएको छ। कुनै बेला फापर पाथीको 5 रुपियाँमा पाइने गरेको स्थानीयवासीहरू बताउँछन्, तर अहिले फापरलाई पाथीको 1000 देखि 1200 रुपियाँसम्म बिक्री हुन थालेको छ। पछिल्लो केही वर्ष यता खेतीबालीमा आएको समस्याका कारण पनि फापर उत्पादनमा ह्रास आएको छ। स्याउ लगायत तरकारी बालीमा प्रयोग गर्ने विभिन्न खाले विषादीको कारण पनि फापरको फूल फुल्नै लाग्दा उत्पादनमा समस्या भएको कृषकहरूको गुनासो रहेको छ। पहिला चाहिँ खचरले चाहिँ सामानहरू ढुवानी गरेर चाहिँ कम चाहिँ चामलको आयात हुन्थ्यो। अहिले चाहिँ चामल चाहिँ गाडीको कारणले गर्दाखेरि धेरै सहरमुखी भएको हुनाले अब हाम्रो यो जिल्लामा त पहिला अब लोकल हाम्रो ढिँडोको अति प्रयोग गर्ने ठाउँ हो, तर अहिले चाहिँ फेरि विभिन्न किसिमको जडीबुटीको कारणले गर्दाखेरि पनि अब डाबरको खेतीले गर्दाखेरि पनि त विस्थापित भएको छ र अहिले फापर चाहिँ पाउन मुस्किल छ र फापरको पिठो अत्याधिक चाहिँ कार्बोहाइड्रेट पाउने खानामा गनिन्छ। तर अहिले चाहिँ हामीले सहरमुखी कारणले गर्दाखेरि अब धेरै चाहिँ अब चामलको प्रयोग भइरहेको छ। पहिला मुस्ताङमा खच्चड मार्फत सामानहरू ढुवानी हुने चलन रहेको थियो। महँगो चामल खान नसक्ने भएपछि ढिँडोको रूपमा फापरको पिठो प्रयोग हुन्थ्यो, तर अहिले फापरको पिठो सहरमुखी बनेको छ। अहिले चाहिँ पहिलाको तुलनामा पहिला चाहिँ एकदम किरा फट्याङ्ग्राहरू इत्यादिले चाहिँ अब भनौँ विषादीको प्रयोग पनि त्यति थिएन। अहिले चाहिँ अब स्याउको उत्पादन बढ्दै जाँदाखेरि विषादीको प्रयोग धेरै हुन गयो र अब विभिन्न अरू सागसब्जीहरूबाट पनि किराहरूको उत्पादन हुने कारणले गर्दाखेरि धेरै विषादीको प्रयोगले गर्दा पोलिनेसनमा पनि केही असर गरेको हुनाले फापरको फुल खेल्ने बेलामा पोलिनेसन उचित समयमा नहुँदा फापरलाई चाहिँ असर परेको छ।
केही वर्ष यता खेतीबालीमा आएको समस्याका कारण पनि फापर उत्पादनमा पनि ह्रास आएको छ। स्याउ लगायत तरकारी बालीमा प्रयोग गर्ने विभिन्न खाले विषादीको कारण पनि फापरको फूल फुल्नै लाग्दा उत्पादनमा समस्या हुने गरेकाले सरकारवाला निकायले यसको समाधान र उत्पादनमा ध्यान दिनुपर्ने अवस्था छ। कीर्तिपुरमा जारी फ्रेन्चाइज क्रिकेट नेपाल T20 लिगमा स्पट फिक्सिङ भएको प्रारम्भिक निष्कर्ष निकालिएको छ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको लिगमा भएको अनियमितताबारे छानबिन गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले स्पट फिक्सिङ भएको प्रारम्भिक निष्कर्ष निकालेको हो। एक रिपोर्ट। गत पुस 9 गतेदेखि सुरु भएको लिगमा उद्घाटन खेलदेखि नै बेटिङको बारेमा चर्चा सुरु भएको थियो। पछि यो म्याच फिक्सिङमा पनि जोडिएपछि विवाद बीच सुरु भएको प्रतियोगिता अनुसन्धानको घेरामा परेको थियो। कमेन्टेटरको भूमिका निभाइरहेका सचिन तिमल सिन्हाले T20मा म्याच फिक्सिङ भएको दावी गर्दै कमेन्टेटरको भूमिका त्यागेपछि घटना सतहमा आएको हो। यस्तै गत साताको मंगलबार दिउँसो नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान एवं लिगमा सहभागी काठमाडौँ नाइट्सका ज्ञानेन्द्र मल्लले पत्रकार सम्मेलनमा नै म्याच फिक्सिङको प्रस्ताव आफ्नो खेलाडीलाई आएको खुलासा गरेका थिए। यो खुलासापछि उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामेछानेले यस विषयमा छानबिन गर्न प्रहरी प्रधान कार्यालय नक्सालाई निर्देशन दिएपछि CIB ले बुधबारदेखि छानबिन थालेको थियो। प्रारम्भिक अनुसन्धान अनुसार 3 जना नेपाली र 4 जना विदेशी खेलाडी स्पट फिक्सिङमा संलग्न भएको पाइएको छ। बेटिङ र फिक्सिङमा नेपाल T20 लिगको व्यापारिक तथा रणनीतिक साझेदारी सहित सञ्चालन अधिकार पाएको विवादित भारतीय कम्पनी 73 स्पोर्ट्सको समेत संलग्नता भएको संकेत पाइएको छ। यता आयोजक नेपाल क्रिकेट संघ क्यानले भने नेपाल T20 लिग क्रिकेटमा म्याच फिक्सिङ वा स्पट फिक्सिङ भएको भन्ने हल्ला निराधार भएको दावी गर्दै आएको थियो। विवादास्पद लिगको मुख्य प्रायोजक कम्पनी 1xBet छ। यो कम्पनी बेटिङ गराउने 1xBet को सहायक कम्पनी पनि हो। ब्राउजरमा 1xBet.com हान्दा सोझै 1x बेटिङ खुल्ने भएकाले बेटिङ र स्पट फिक्सिङको आशंका गर्न सहयोग पुगेको थियो। लिगमा बेटिङ र फिक्सिङको चर्चा चल्दै आयोजना विवादित बनेपछि 73 स्पोर्ट्सका मालिक जतिन अलुवालिया गत साता नै भारत पुगेका थिए। उनी बिना खबर भारत पुगेपछि नेपाल क्रिकेट संघ क्यान थप अलमलमा परेको छ। लिग विवादित बनेपछि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC का प्रतिनिधि टिम समेत नेपाल आएको थियो। उक्त टोलीले CIB सँग पनि गएर भेटेर फर्केको थियो। एउटा खेलाडीले एउटा खेलमा स्पट फिक्सिङ बापत 10 लाख भन्दा कम लिने गरेको समेत प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्कार।